हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री शिव महापुराण श्रवण गर्दै तपाईं हामी आजको नयाँ भाग 115 मा उपस्थित भइसकेका छौं। प्यारा भक्त भागवतहरू, अत्यन्त दिव्य कथा, पावन कथा, ज्ञानवर्धक प्रसङ्गहरू तपाईं हामी श्रवण गर्दैछौं। र जो यहाँ भगवान श्री कृष्ण हुनुहुन्छ, भगवान श्री कृष्णले पुत्र प्राप्तिका लागि तपस्या गर्न जानुभएको थियो। यहाँ यही कथा आएको थियो, हामीले अस्ति श्रवण गरेका थियौं। र त्यहाँ उपमन्यु ऋषिसँग भेट भयो। उपमन्यु ऋषिले ज्ञान दिँदै हुनुहुन्छ भगवान श्री कृष्णलाई। श्री महादेवको स्वरूप यस्तो हुन्छ, भगवान श्री महादेव सर्व सामर्थ्यवान हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ भनेर सबै कुरा अब यहाँनिर जति पनि थियो ज्ञानका कुराहरू, ज्ञानका प्रसङ्गहरू श्रवण गराउँदै हुनुहुन्थ्यो उपमन्यु ऋषिले। प्यारा भक्त भागवतहरू, भगवान श्री कृष्ण पनि अझै जान्ने इच्छाले प्रश्न गर्दै अघि बढ्दै हुनुहुन्छ, जान्ने इच्छाले प्रश्न गर्दै अघि बढ्दै हुनुहुन्छ। उपमन्यु ऋषि पनि श्रवण गराउँदै अघि बढ्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, अब हामीले महत्त्वपूर्ण कथा प्रसङ्गहरू यहाँनिर जति पनि थिए श्री शिव महापुराणमा ती अगाडि श्रवण गरिसकेका छौँ। अब जति पनि अन्य ज्ञानका प्रसङ्गहरू छन् अब त्यो हामी श्रवण गर्नेछौँ। अब प्राय धेरै दिन पनि छैन श्री शिव महापुराण हामीले अब धेरै दिन लाग्दैन प्राय। अनि त्यस पछाडि हामीले अर्को कुनै पनि महापुराणको सुरुवात फेरि गर्नेछौँ। उपपुराणमा हामीले श्री गणेशबाट श्रवण गरेका छौँ कि श्री गणेश पुराणबाट हामीले 18 उपपुराण 18 महापुराणको यो जुन हाम्रो कथा भन्ने यो प्रसङ्ग छ अथवा यो यात्रा छ, यसलाई हामीले अगाडि बढाएका छौँ। भरसक सकेसम्म निरन्तर हामी अगाडि बढाउनेछौँ। अवश्य पनि निरन्तर हामी अगाडि बढाइ नै रहनेछौँ। उपपुराणको गणेश पुराणबाट अनि यो महापुराणमा हामीले श्री शिव महापुराणबाट यहाँ सुरुवात यसरी भएको छ। र हामीले कथा पनि श्रवण गरिसकेका थियौँ कि गणेश भगवानको आराधना उपासना हाम्रो लागि महत्त्वपूर्ण छ। त वेदव्यासजीले पनि यहाँ पुराणहरूको रचना गर्ने उहाँमा इच्छा त आयो, तर ज्ञान शून्य हुनुभएको थियो हैन। ज्ञान शून्य हुनुभयो हैन। मलाई ज्ञान थियो, सबै कुरा याद थियो, सबै कुरा जानेको थिएँ, तर आज किन विघ्न उत्पन्न भयो? मैले त पुराण रचना गर्दा गर्दै, पुराण लेख्दा लेख्दै भगवानका गुणानुवाद आदि, भगवानका चाहिँ ती लीला आदिलाई मैले त लेख्दा लेख्दै ज्ञान नै भुलेँ। सबै कुरा आउँथ्यो, सबै कुरा भुलिसकेँ। यो के हो यस्तो कारण? त उहाँमा भ्रम उत्पन्न भएको थियो। त यहाँ ब्रह्माजीले प्रष्ट रूपमा सबै कुरा बताइदिनु भएको थियो। अन्य विभिन्न प्रसङ्गहरू थिए त्यहाँनिर, हामीले श्रवण गऱ्यौँ प्यारा भक्त भागवतहरू कि त्यहाँनिर वेदव्यासजीले पनि अन्तिममा बुझ्नुभयो, ओहो श्री गणेश भगवानको आराधना बेगर अन्य कार्य सिद्ध नहुने रहेछ, किनभने वरदान नै उहाँलाई त प्राप्त भएको छ। त सर्वप्रथम मैले श्री गणेश पुराणको रचना गर्नुपर्ने थियो, त्यो त भुल भएछ, थाहै भएन। त त्यस पछाडि श्री गणेश भगवानको आराधना गर्नुभएको छ, तपस्या गर्नुभएको छ। श्री वेदव्यासजीले त्यस पछाडि गणेश पुराण लेख्नुभयो। त्यस पछाडि अन्य पुराणहरूको ज्ञान उहाँलाई फेरि आउन सुरुवात भयो। त गणेश भगवानको कृपा भयो।
प्यारो भक्त भागवतहरू। त श्रीमद् भागवत महापुराण लेख्दाखेरि पनि गणेशजीले लेख्नुभयो, वेदव्यासजीले भन्नुभयो भन्ने कथा प्रसङ्ग हामीले श्रवण गरेका छौँ। हजुरहरूले पक्कै पनि श्रवण गर्नुभएको होला। वेदव्यासजी भन्दै जानुहुन्थ्यो, अनि गणेश भगवानले आफ्नो एउटा दाँत तानेर नि, आफ्नो एउटा दाँत तान्नु भएछ नि, हात्तीको दुईवटा धारा हुन्छ, तर भगवानले श्री गणेश भगवानले श्रीमद् भागवत महापुराण लेख्ने बेलामा अन्तिममा उहाँले आफ्नो एउटा दाँत तानेर श्रीमद् भागवत महापुराण आफ्नो दाँतले लेख्नु भएको हो भन्ने कथा प्रसङ्गहरू छ प्यारो भक्त भागवतहरू। त्यसैले गणेश भगवानको कृपा हामीलाई चाहिन्छ। त हुन त अब त्यो के हो त भन्दाखेरि तत्त्व एउटै हो, जुन त्यो हामीले मान्नुपर्ने जुन स्वरूप छ त्यसको चाहिँ दर्शन पहिले गर्नुपर्दछ भन्ने कुरो, अथवा उहाँको चाहिँ हामीले ध्यान गर्नुपर्दछ, उहाँको चाहिँ हामीले पहिले पूजा गर्नुपर्दछ भन्ने कुरा चाहिँ हो। यो हामीले यसरी बुझ्नुपर्दछ। त हामीले त्यसरी नै सुरुवात गरेका छौँ, विधिवत रूपमा शास्त्रीय रूपमा हामीले सुरुवात गरेका छौँ। अब यहाँ कतिले आफ्नो तर्कले मान्लान्, कतिले नमान्लान्, त्यो आफ्नो ठाउँको कुरा हो। त श्री गणेश पुराण हजुरहरूले पढ्नु भयो भने आफै बुझिहाल्नु हुन्छ, मैले यहाँ भन्नै पर्दैन, कसैले तर्क गर्नु पनि पर्दैन। प्यारो भक्त भागवतहरू आफै पढ्न सक्नुहुन्छ, हजुरहरूले आफै पनि हेर्न सक्नुहुन्छ। श्री गणेश पुराणमा कस्ता दिव्य कथा प्रसङ्गहरू छन् हामीले राखि पनि सकेका छौँ अगाडि, हजुरहरूले श्रवण गर्नु होला न। त्यहाँ होइन, त्यहाँ भनेको छ प्रष्ट रूपमा सबै कुरा जस्तो छ श्री गणेश पुराणमा जस्ताको तस्तै राखिएको छ, त्यहाँ कुनै तोडमोडको कुराहरू छैन प्यारो भक्त भागवतहरू। त्यसैले हामीले जति पनि कथाहरू श्रवण गर्नेछौँ, जति पनि कथाहरू हजुरहरू समक्षमा राख्नेछौँ, कुनै पनि तोडमोड नभइकन जस्तो छ जस्ताको तस्तै हामी राख्नेछौँ। चाहे 1 महिना लागोस्, चाहे 2 महिना लागोस्, चाहे 3 महिना लागोस्, चाहे 4 महिना लागोस्, हामी विचलित हुनेवाला छैनौँ। त हजुरहरूले श्रवण गरिराख्नु भएको छ। पक्कै पनि आस्था श्रद्धा हुने महानुभावहरूले, भगवान्का भक्तहरूले पक्कै पनि दिनको आधी घन्टा 35 मिनट त टाइम छुट्याउन सकिहाल्नुहुन्छ। यो कुनै ठुलो कुरै भएन होइन। त हामीले सुन्दा सुन्दै छोडियो अरे, ल बिचमा नछोड्नु होला। छोड्न चाहिँ यदि छोडियो अरे त कोही बेला बिरामी भइएला, अथवा कोही बेला चाहिँ नेट नभएको ठाउँमा पुगेला, कोही बेला कस्तो ठाउँमा पुगेला, अब ला मैले त छोडिहालेँ, अब म सुन्दिनँ होइन। जहाँ छोडिएको छ नि, अब आफूलाई सहज कहाँ पर्छ, कहाँ जाँदा पर्छ, त्यही भागबाट हामीले श्रवण गर्न सुरुवात गरिहाल्ने भइगयो। त्यसलाई हामीले नछोड्ने होइन। जसरी हुन्छ, जुन समयमा हुन्छ, हामीले त्यसलाई निरन्तरता दियो भने अवश्य पनि त्यसले पूर्णता पाउँछ र हामीलाई पूर्ण फल पनि मिल्छ। त भगवान्ले बुझ्नुहुन्न र हामीलाई समस्या परेको, जस्तै हामीलाई चाहिँ जुठो सुतक परेको होइन, हामीलाई चाहिँ विभिन्न चाहिँ नेट नभएको ठाउँमा हामी पुगेको अवस्था, यो सबै कुरा ईश्वर प्रभु परमात्मा त हाम्रो हृदयभित्र हुनुहुन्छ, उहाँलाई सबै कुरा थाहा छ प्यारो भक्त भागवतहरू। त्यसैले नातिनु होला पटक्कै। निरन्तर हामीले श्रवण गर्दै अघि बढ्ने अवश्य भगवानको कृपा हामीलाई मिल्ने नै छ। सबले भन्नु एकचोटि हर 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 महादेवलाई हेर्नुहोस्। अब दिव्य हाम्रो जुन होली होइन, होलीको अब हामीले होम टिभी नेपालबाट, धर्मज्योतिष युट्युब च्यानलबाट शुभकामना पनि हजुरहरूलाई राखेका छौँ होइन। यहाँबाट पनि म हजुरहरूलाई होलीको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। हुन त पहाडमा अघिल्लो दिन होली मनाइन्छ, तराईमा पछिल्लो दिन होली मनाइन्छ। यो हाम्रो मौलिकता हो एउटा होइन। यो कुनै पनि शास्त्रीय विधि नभए तापनि एउटा मौलिकता हामीले मान्नुपर्दछ कि एउटा भूगोलको अवस्थाले, सहजको अवस्थाले यसरी मनाइएको हो पहाडमा र तराईमा गरेर। यहाँ एकै दिन मनाउनुपर्छ भन्ने त हाम्रो त जुन पूर्णिमाको दिन हो होइन, जस्तै भद्रा नपरेको भद्रालाई कटाएर, जुन भद्रा पर्छ बिचमा, त्यो भद्रालाई कटाएर चाहिँ होलिका दहन गरिन्छ प्यारो भक्त भागवतहरू। त्यो भद्रामा होलिका दहन गर्नु हुँदैन। यदि भद्रामा चाहिँ होलिका दहन भयो यदि भने के हुन्छ त, त्यसको चाहिँ प्रष्ट रूपमा निर्णय सिन्धुमा व्याख्या गरेको पाइन्छ कि त्यो राज्यमा सङ्कट पर्छ। अनि हामी स्वयंले पनि अब त्यो भद्रा परेको बेलामा चाहिँ होलिका दहन गरियो भने घरको मूल व्यक्तिलाई असर पर्छ। त्यसै कारणले गर्दा भद्रा जोगाएर होलिका दहन गरिन्छ, त्यसको शुभ मुहुर्त हुन्छ। त होली पर्व चाड त हामीले रङको पर्व हो, चाहे अघिल्लो दिन मनाए पनि भोलिपल्ट मनाए पनि हामीले मनाउन सक्दछौँ होइन। तर यति हो कि जुन पूर्णिमाको दिन हो त्यसको भोलिपल्ट जुन पूर्णिमा, अब यसमा चाहिँ यस्तो हुन्छ, कोही बेला चाहिँ पूर्णिमाकै दिनमा पर्छ, कोही बेला प्रतिपदाको दिनमा तराईमा होली पर्छ।
होइन त्यो तिथिको घरबारले गर्दा त्यस्तो भएको हो प्यारा भक्त भागवत। त्यसैले त्यसमा हामीले कुनै पनि दुई मत लिनु पर्दैन। हामीले चाहिँ यो एउटा मौलिकता हो, हामीले यसरी बुझ्नु पर्दछ। कुनै पनि शास्त्रीय चाहिँ यो अघिल्लो दिन भोलिपल्ट मनाउनुपर्छ भन्ने विधि होइन, तर होली चाहिँ मनाउनु पर्दछ भन्ने चाहिँ फेरि यो शास्त्रीय विधि हो, शास्त्रमा उल्लेख गरिएको छ प्यारा भक्त भागवतहरू। अब त्यो कथा प्रसङ्ग पनि म हजुरहरूलाई छोटो श्रवण गराइहाल्छु, हुन त हजुरहरूले श्रवण गर्नुभएको होला पक्कै पनि। हामीले श्री शिव महापुराण श्रवण गर्दैछौँ, त्यसमा पनि भक्त प्रह्लादको कथा प्रसङ्गलाई भन्न पाइयो भने त यो त हाम्रो लागि एकदम सौभाग्य हो, अहोभाग्य हो कि भक्त प्रह्लादको जसले कथा श्रवण गर्न पाउनुहुन्छ नि, त्यो त अवश्य पनि भगवानका भक्तको कथा श्रवण गर्न पाउनु हाम्रो लागि सौभाग्य हो। त कसरी भक्तले भगवानलाई प्राप्त गरेका थिए, त भगवानले भक्तलाई कसरी रक्षा गर्नुभएको थियो, ती कथा प्रसङ्गहरू छन् नि त। हामीले बुझ्नुपर्ने, जान्नुपर्ने, त्यहाँबाट ज्ञान लिने कथा प्रसङ्ग छ। हामीले कथा मात्रै सुन्ने होइन, त्यहाँबाट ज्ञान हामीलाई कसरी प्राप्ति हुन्छ, हामीले ज्ञान कसरी लिने हो, यो चाहिँ हामीले खोज्नु पर्दछ। हामीले यसको खोजीमा निरन्तर लागिरहनु पर्दछ, अनि मात्र हाम्रो कल्याण हुन्छ, अनि मात्र हाम्रो उद्धार हुन्छ। प्यारा भक्त भागवतहरू। त होली पर्व शास्त्रीय पर्व हो, शास्त्रले वर्णन गरेको पर्व हो कि मनाउनु पर्दछ भन्ने पर्व हो। अब हामीले कथामा भनेका थियौँ अगाडि अगाडि, जो कश्यप ऋषि हुनुहुन्थ्यो, कश्यप ऋषिका अब यहाँनिर 13वटी पत्नीहरू थिए प्यारा भक्त भागवतहरू। हजुरहरूले पक्कै पनि कथा बारम्बार सुन्नुभएकै छ। अब यहाँबाट दितिबाट दैत्य, अदितिबाट देवता, यहाँनिर भएका कथा प्रसङ्गहरू। अब दनु काष्टा होइन, अब घोराहरू जस्तै दिति, अदिति अनि कद्रु, विनिता आदि गरेका 13 पत्नी थिए। अब ती 13 पत्नीबाट यहाँनिर राक्षसको पनि सृष्टि भएको छ, जनावरको पनि सृष्टि भएको छ, मनुष्यको पनि सृष्टि भएको छ, चाहिँ सम्पूर्ण कुराको सृष्टि त्यहीँबाट भएको छ। त मानसिक सृष्टि पनि भयो अगाडि हुन त होइन, ब्रह्माजीबाट, अन्य ऋषिहरूबाट पनि मानसिक सृष्टिहरू भए। तर यावत अब यहाँनिर धेरै सृष्टि चाहिँ कश्यप ऋषिका सन्तान भनेर हामीले भन्ने गर्दछौँ। गोत्र सेतु परिगाने काश्यप गोत्र मुच्यते भन्नुको मतलब पनि के हो त भन्दा, यदि गोत्र थाहा छैन, गोत्र बिर्स्यो, थाहै छैन गोत्र, मेरो गोत्र के हो केही थाहै छैन भन्यो भने हामीले काश्यप गोत्र मान्दाखेरि हुन्छ है भनेर शास्त्रले वर्णन गरिदिएका छन्। गोत्र बिर्स्यो, थाहा छैन गोत्र भने अब कश्यप ऋषिका सन्तान है सबै होइन। कश्यपस्य अपत्य पुमान काश्यप होइन, जस्तै कश्यपकै चाहिँ सन्तानहरू काश्यप, त्यसैले काश्यप अथवा कश्यप हामीले यसरी भन्न सक्दछौँ। सबले भनौँ हर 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 महादेवलाई हेर्नुहोस् प्यारा भक्त भागवतहरू। त्यसै कारणले गर्दा हामीले थाहा भएन भनेको कुरो हो यो, हजुरहरूले त बुझिहाल्नुहुन्छ। यति भन्दाखेरि पक्कै पनि गोत्र थाहा नभएको खण्डमा काश्यप गोत्र राख्दिनु, यसरी शास्त्रले निर्देशन दिएका छन्। त अब कश्यप ऋषिकै पुत्रहरू थिए हिरण्याक्ष र हिरण्यकश्यपु। श्रीमद् भागवत महापुराणमा हजुरहरूले चतुर्मास भागवतको कथामा पक्कै पनि श्रवण गर्नुभयो। हामीले पुरा चतुर्मास भागवतमा सबै कथाहरू प्राय वर्णन गरेका छौँ। अब हामीले श्रीमद् भागवत महापुराणको एउटै पनि शब्दलाई नछोडिकन कुनै समयमा हामीले ती कथाहरू पनि राख्नेछौँ। त्यसमा पनि हामीले पक्कै पनि भगवानका गुणानुवाद आदि गाउँदाखेरि हामीलाई राम्रो हुन्छ, त्यो कार्य हामीले पक्कै पनि गर्नेछौँ। प्यारा भक्त भागवतहरू नआत्तिनु होला, मान्छेको आयु कति नै छ र होइन। अब कहिले कतिखेर कसले चाहिँ आफ्नो यो देहलाई छोड्नुपर्छ त्यो त थाहा हुन्न, तर पनि हामीले सकिन्जेलसम्म बाँचुन्जेलसम्म भगवानका गुणानुवाद आदि सुन्ने हो। मृत्यु पछाडि त अब हामीले उही भगवानका भक्तले पक्कै पनि भगवानलाई प्राप्त गरिहाल्छौँ। हामीमा त्यो अलिकति भए पनि शेष रहन्छ कि ओहो मैले त कथा सुन्दै थिएँ, सुन्न पाइएन भन्नुको मतलब के, भगवानको नाम जप्दै थिएँ, भगवानको स्मरण गर्दै थिएँ, गर्दा गर्दै मैले त बिचैमा छोड्न पर्यो भनिसकेपछि अन्त्यामति सागति भनेको छ शास्त्रले। अन्तिममा जे स्मरण गर्दै हाम्रो मृत्यु हुन्छ नि, हामी त्यही हुन्छौँ। प्यारा भक्त भागवतहरू यहाँनिर हजुरहरूले कथा सुन्नुभएको होला एउटा दृष्टान्त म हजुरहरूलाई दिन चाहन्छु कि पक्कै पनि यो सुन्नुभएको छ भन्न त मैले धेरैचोटि भने जस्तो लाग्छ।
एउटा घरमा एकजना बुढा बा हुनुहुँदो रहेछ। त उहाँ एकदम रोगी तर एकदम धनी हुनुहुँदो रहेछ कि धनी नि आफूले गाड धन राख्नु भएको रहेछ। गाड धन भनेको पहिले चाहिँ अब सुनका सिक्काहरू भए अथवा धनलाई चाहिँ गाडेर आफ्नो जग्गा जमिन काहीँनेरि खाल्डो खनेर त्यहाँ गाडिन्थ्यो। ती हजुरबाले चाहिँ गाड धन राख्नु भएको रहेछ। अनि अब छोरा नातिहरूलाई त थाहा थियो पक्कै पनि मेरा हजुरबा त अब यो सम्पूर्ण गाउँमा यश प्राप्त गरेका सम्पूर्ण गाउँलेहरूले मानेका पक्कै पनि केही न केही धन छ। तर धन त छ तर आजसम्म हामीले देखेका छैनौँ। अब बाको मृत्यु हुने बेला भइसक्यो, उहाँको वाक्य बसिसक्यो, अब छैन वाक्य बसिसक्यो तर धन कहाँ राख्नु भएको छ त्यो थाहा छैन। अनि धन कसलाई लगाउनु भएको छ कसलाई दिनुभएको छ त्यो पनि थाहा छैन। तर वाक्य बसिसक्यो, मृत्यु हुने बेला भइसक्यो। सबै छोरा छोरी नाति नातिनालाई यो चिन्ता भयो। हेर्नुहोस् है प्यारा भक्त भागवत त यता मृत्यु हुँदैछ। अब त्यो चिन्ता के को हुनुपर्ने हो? बाको सद्गति होला कि नहोला होइन, बालाई चाहिँ कसरी चाहिँ उद्धार गर्न सकिन्छ, बालाई चाहिँ कसरी पार लगाउन सकिन्छ, कसरी भगवानको सानिध्यता प्राप्त गराउन सकिन्छ त्यतापट्टिको सोच छैन व्यक्तिलाई। त्यो सोच हुन्छ धन सम्पत्तिको सोच हुन्छ। ल हेर्नुहोस् है त छोरा नाति आदिले यसो विचार गरेछन् अब बाले पक्कै पनि बोल्नु भयो भने वाक्य बसिसक्यो। बाले बोल्नु भयो भने त मैले यसलाई धन दिएको छु भनेर पक्कै पनि भन्नुहुन्छ होला अथवा मैले यहाँनिर धन गाडेको छु भनेर पक्कै पनि भन्नुहुन्छ होला भन्ने सोचेछन् छोरा नाति आदिले। अनि डक्टरलाई बोलाएछन्, वैद्यलाई बोलाएछन् त्यो समयमा। अनि त्यहाँबाट बालाई बोलाउनु पर्यो भनेछन्, जसरी पनि बोल्ने बनाउनु पर्यो। त मृत्यु हुन्छ थाहा छ, उहाँ धेरै बाँच्नुहुन्न थाहा छ, अब केही क्षणमा मर्नु होला त्यो पनि थाहा छ किनभने उहाँ फर्किनेवाला हुनुहुन्न। तर एक शब्द मात्रै बोलिदिनु भयो भने त त्यसबाट केही न केही पत्ता लगाउन सकिन्छ, त्यो धन प्राप्त गर्न सक्छौँ हामीले। त्यसै कारणले गर्दा डाक्टरजी वैद्यजी तपाईँले कसरी हुन्छ बालाई बचाउनु पर्यो अथवा बालाई बोल्ने बनाउनु पर्यो। बचाउनु त अब के सक्ने, एकचोटि भए पनि यसो 2-4 शब्द बोल्ने चाहिँ बनाउनु पर्यो, त्यति चाहिँ गर्न पर्यो भनेर यसरी छोरा नाति आदिले सबैले चाहिँ यसरी डाक्टरलाई ती वैद्यलाई भनिसकेपछि अब वैद्यले भन्नुभएछ ठिकै छ 1 शब्द 2 शब्द बोल्न सक्नुहुन्छ, एउटा उपाय छ, एउटा इन्जेक्सन लगाउनुपर्छ। त्यो इन्जेक्सनले गर्दा 2-4 शब्द उहाँ बोल्न सक्नुहुन्छ। तर एउटा इन्जेक्सनको मूल्य नै 50-60 हजार भन्दा माथि होइन, अब लाख 2 लाख त्यस्तै पर्छ, धेरै महँगो पर्छ। यसको मतलब भन्दाखेरि डाक्टरले त्यसरी भनिदिनु भएछ। छोरा नातिहरूले सबैले यसो विचार गरे ठिकै छ त्यो 2-3 लाख मात्रै को कुरो होइन नि, यहाँ त बाले त पक्कै पनि 50-60 लाख भन्दा माथि नै काहीँ गाड धन राखेको हुनुपर्दछ अथवा कतै काहीँ न काहीँ यो धन दिएको हुनुपर्दछ, पक्कै पनि बालाई हामी सोध्नेछौँ। उहाँले भन्नुहुन्छ नि त्यो जाओस् न 50-60 हजार जाँदा के भएर भनेछन्, सल्लाह गरेछन्। ल ठिकै छ बोल्ने जी बनाउनु पर्यो भनेर भनेछन् छोरा नातिहरूले। त डाक्टरले चाहिँ सुई इन्जेक्सन लगाइदिनु भएछ। अनि बाले अब बाले आँखा हेर्नुभयो। हेर्नुहोस् है प्यारो भक्त भएको त आँखा हेर्नुभयो। डाक्टरले अघि भनेको थिए 1-2 शब्दभन्दा बोल्दैनन् पक्कै पनि, किनभने यति मात्रै हो, त्यस पछाडि त बा जान सक्नुहुन्छ किनभने यो त धेरै चाहिँ कडा सुई छ भनिसकेपछि अब सबैले स्वीकार गरेका थिए। त बाले आँखा हेर्नुभयो, सबै अब कान थापेर बसे पक्कै पनि बालाई हामी सोध्नेछौँ, बाले भन्नुहुनेछ कहाँ धन राखेको छ अथवा कसलाई दिएको छ। सबैले सोध्न थाले। तर बाको ध्यान कहाँ गएको रहेछ भने त्यो अलिक परतिर चाहिँ आँगनमा बाख्रोले खरेटो खाँदै रहेछ। प्यारो भक्त भागवतहरू जो बाख्रोले खरेटो खाँदै थियो बाको ध्यान चाहिँ त्यहाँ गइरहेको रहेछ। उनीहरूले सोधे के सोधे त भन्दा बा धन कहाँ राखेको छ, बा धन कसलाई दिएको छ भनेर सोधे। तर बाले त त्यतापट्टि केही पनि सुन्नु भएन। बाले के भन्नुभयो, ए देख्दैनौ उपर हेर त ऊ बाख्रोले खरेटो बाख्रोले खरेटो खायो भन्दै बा गोविन्दा बाको के भयो, प्राण गयो। ल हेर्नुहोस् है प्यारा भक्त भएको त बा अघि बित्नुभयो, अब नफर्किने गरी बित्नुभयो। त छोरा नातिहरूले सबैले सोचेका थिए कि पक्कै पनि बाले धन कहाँ राख्नु भएको छ होला भन्नुहुन्छ होला भन्ने सोचेका थिए, सोध्दै थिए सबैले। तर बाले के भनेर जानुभयो, उपर बाख्रोले खरेटो खाएछ भन्दै बा जानुभयो। अर्कोचोटि त्यही घरमा बाख्रा पालेको रहेछ, त्यो माउबाट बाख्रोको रूपमा ती बा जन्मिनु भएछ। सबले भनौँ हर हर महादेव। ल हेर्नुहोस्
अन्त्ययामति सागति। अन्तिममा अब मर्ने बेलामा उहाँले के को स्मरण गर्नुभयो? बाख्रोको। त उहाँ के भएर जन्मिनु भयो? त्यही घरमा बाख्रो भएर जन्मिनु भयो। ला हेर्नुहोस् प्यारो भक्त बाख्रो भएर जन्मिनु। अब हेर्नुहोस् यहाँ लोभले लाभले बिलाप भयो कि भयो? त डाक्टरले त महँगो सुई छ भन्नुभएको थियो। अब त्यो धन प्राप्तिका लागि उनीहरूले ठिकै छ 2-4 लाख 5 लाख 60-50-60 लाख त लुगाएको होला नि त धन। यो 50-60 हजारको के कुरा लाखै भए पनि लगाइदिनुहोस् इन्जेक्सन भने छोरानाथीले भएर उल्टो यता पैसा पनि गयो, उता बाले त अर्कै कुरा भनेर उता गइसक्नुभयो। पछि जन्मिँदा पनि बाख्रो भएर जन्मिनु भएछ। अनि श्रीमद् भागवत महापुराणमा पनि एउटा कथा प्रसङ्ग हजुरहरूले सुन्नुभएको होला, जड भरतको कथा प्रसङ्ग सुन्नुभएको छ पक्कै पनि हैन। त्यहाँनिर जड भरतले जस्तै अब त्यहाँ गण्डकी नदीको त्यहाँ जो किनार हैन त्यहाँनिर कथा प्रसङ्गहरू छ, महत्त्वपूर्ण कथा प्रसङ्ग छ श्रीमद् भागवत महापुराणमा धेरै लामो। अब हो यहाँनिर तपस्या गर्नका लागि जानुभएको थियो। जानुभयो तपस्या गर्नका लागि। मृग शावक हैन, मृगको बच्चोमा प्रेम भयो भरत महाराजको नि। उहाँ पूर्वजन्ममा चाहिँ राजा हुनुहुन्थ्यो भरत, पछि चाहिँ उहाँ जड भरत भएर जन्मिनु भएको कथा प्रसङ्गहरू यहाँनिर हजुरहरूले सुन्नुभएको होला। त तिनै भरत महाराज तपस्या गर्नको लागि जानुभयो। आफ्ना चाहिँ राज्यका कार्यभारहरू छोराहरूलाई दिएर त्यहाँ मृग शावक मृगको बच्चोसँग प्रेम भयो। त अन्तिममा उहाँको मृत्यु के कारणले भयो त भन्दाखेरि अब त्यो मृग शावक मृगको बच्चोलाई पाल्नु भएको थियो। त अन्तिममा त्यो मृगको बच्चोले आफ्नो जस्तै सजातीय झुन्ड देखिसकेपछि त्यहीँ मिसिएछ गएछ मृगको बच्चो। त यता भरत महाराज चिन्तामा पर्न लाग्नुभयो। ओहो हेर, म तपस्या गर्न बस्दाखेरि मलाई आएर चाड थियो, मेरो अगाडि उफ्रिन्थ्यो यताउता, कति मजा हुन्थ्यो, मैले हेर्दाखेरि कति आनन्द मलाई मिल्थ्यो। आज हेर त्यो मृग शावक कहाँ गयो भनेर चिन्ता लिँदै उहाँको मृत्यु भएछ। अन्तिममा उहाँ त्यही नदीको वरिपरि चाहिँ के हुनुभयो? मृग भएर फेरि आउनुभयो उहाँ। त त्यो समयमा अब उहाँलाई जाति स्मरण थियो, पूर्वजन्मको स्मरण थियो। ओहो म त पूर्वजन्ममा यस्तो भएर आज फेरि मृग भएर जन्मेँ। त्यस पछाडि उहाँले मृग भए तापनि मृग योनिलाई लिए तापनि सुकेको पत्ता खाएर भगवानको नाम स्मरण गर्दै आफ्नो शरीर त्याग गर्नुभयो, फेरि जड भरत भएर आउनुभयो भन्ने कथा प्रसङ्गहरू हजुरहरूले पक्कै पनि सुन्नुभएको छ। यहाँ पनि के बुझ्नु पर्यो यहाँबाट पनि भन्दा जो भरत महाराज हुनुहुन्थ्यो उहाँले पनि अन्तिममा सम्झिनुभयो के? मृग। अन्तिममा हुनुभयो के? मृग होइन हो, हुनुभयो अन्तिममा मृग। त्यसै कारणले गर्दा अन्त्ययामति सागतिको कथा प्रसङ्ग यो प्रसङ्गमा यो मैले हजुरहरूलाई भन्दैछु कि अन्तिममा हामीले जे स्मरण गरेर मृत्युवरण गर्छौँ नि, हुने अन्तिममा त्यही हो। के हो? हुने अन्तिममा त्यही हो। त्यसै कारणले गर्दा हामीले मृत्युको समयलाई सुधार गर्नुपर्दछ। त हामीले श्रवण गर्दैछौँ कथा त अन्तिममा हामीले भगवानको नाम जप्न सकौँ। अब हामीले 2-4 दिनमै कथा सकियो भने त 1-2 दिन हामी कथा सुन्छौँ, त्यस पछाडि त हामीले बिर्सिन्छौँ होइन। अरू नै कामतिर हामी लाग्दछौँ। अन्तिममा हाम्रो न मृत्यु सुध्रिन्छ न केही सुध्रिन्छ। जप्ने बेलामा त जप्यो सबै कुरा भयो। अब यही कथा प्रसङ्गहरूबाट हामीले यी कुराहरू ज्ञान लिने हो, सिक्ने हो प्यारो भक्त भागवतहरू। अनि मैले भन्न खोजे पनि के हो भने हामीले हतार नगर्ने। यसको मतलब 2-4 दिन हामीले सुनेर हामीले छोडिहाल्ने होइन कि दिनमा आधी घन्टा 35 मिनट 40 मिनट सत्सङ्गमा हामीले समय दिउँ, कथा सुन्नमा हामीले समय दिउँ न। त हामीलाई यो छाप बस्छ। अब त्यस पछाडि बानी लाग्छ हामीलाई कथा सुन्ने, अनि अन्तिमको गति हाम्रो सुध्रिन्छ। त कथा सुन्दा हामीले गरेका पूर्व जन्ममा गरेका यो जन्ममा गरेका कति कयौँ पापहरू होलान्। ती हामीले जानेर गरेका अथवा नजानेर गरेका। हामीले जानी चाहिँ पाप होस् भनेर केही कुरा पनि गर्दैनौँ, केही बाध्यताले गरियो होला होइन, केही नजानेर गरियो होला। हो, यसलाई निवारणका लागि हामीले कथा त निरन्तर सुन्नुपर्छ प्यारो भक्त भागवतहरू। त्यसैले हजुरहरूलाई मैले आज यी दृष्टान्तहरूद्वारा सम्झाउने प्रयत्न गरिराखेको छु। त्यसैले कथालाई सुनौँ, कथालाई कहिले पनि नछोडौँ, यो मैले हजुरलाई भन्दै थिएँ। अनि हामी थियौँ कि यो होलीको प्रसङ्ग, जस्तै हिरण्याक्ष र हिरण्यकश्यपको कथा प्रसङ्ग छ यहाँ। त हिरण्याक्षले अब पृथ्वीलाई उसले लगेको थियो
पाताल लोकमा, पछि चाहिँ यहाँनिर वराह भगवान आउनुभयो, त पृथ्वीको उद्धार पनि गर्नुभयो, हिरण्यकश्यपको वध पनि गर्नुभयो। त्यही समयदेखि हिरण्यकश्यपु अत्यन्त कट्टर वैरी भएको थियो कि मेरो भाइलाई यो नारायणले मार्यो भनिसकेपछि अब म यो नारायणलाई नसिद्ध्याइ छोड्दिनँ। अब उसले नारायणलाई सिद्ध्याउनको लागि के गर्नु पर्थ्यो कि सबै श्वासोदा बन्द गर्नु पर्यो, धार्मिक कार्य सबै बन्द गराउनु पर्यो। त्यसका लागि त शक्ति चाहियो, आफूमा अलिकति बल चाहियो। उसले गएर ब्रह्माजीको तपस्या गरेको थियो, ब्रह्माजी पनि प्रसन्न हुनुभयो, त वरदान दिनुभएको थियो कि 12 महिनामध्ये कुनै पनि महिनामा नमर्ने होइन, अनि चाहिँ कुनै पनि अस्त्र शस्त्रले नमर्ने, देवताबाट पनि, दानवबाट पनि, मनुष्यबाट पनि, पशुबाट पनि, कोहीबाट पनि नमर्ने, ब्रह्माजीले बनाएका, ब्रह्माजीले सृष्टि गरेका कुनै पनि चिजवस्तुले केहीले पनि नमर्ने यो वरदान मागेको थियो। भित्र पनि नमर्ने, बाहिर पनि नमर्ने, माथि पनि तल पनि कहीँ पनि नमर्ने, त्यस्तो वरदान मागेको थियो। त ब्रह्माजीले तथास्तु भनेर वरदान दिनुभएको थियो। त्यस पछाडि शक्तिशाली भयो, स्वर्गलाई जितिलियो, सबैतिर आफ्नो बाहुल्यता उसले बनायो, सबैतिर श्वासोदा बन्द गरायो। अब नारायणको शक्ति म कमजोर गराउँछु भनेर ब्राह्मणलाई दुःख दिन लाग्यो, साधु सन्तलाई दुःख दिन लाग्यो। जसले नारायणको नाम लिन्छ ऊ कट्टर मेरो विरोधी भन्न लाग्यो। त सबैतिर हिरण्याक्षाय नमः अथवा हिरण्य कश्यपको नाम जप्नु सबैले भनेर हिरण्य कश्यप आफ्नै नाम उसले जपाउन थाल्यो। हेर्नुहोस् है प्यारे भक्त भागवत, आफ्नै नाम उसले जपाउन थाल्यो। अब त्यहाँनिर हेर्नुहोस् प्यारे भक्त भागवतहरू, त भगवानले त दैत्य कुलको पनि उद्धार गर्नुभएको छ, देवताको कुलको पनि उद्धार गर्नुभएको छ, मनुष्यको कुलको पनि उद्धार गर्नुभएको छ। उहाँले कसैलाई पनि छुट्याउनुहुन्न यसको मतलब। तर भगवानको भक्त चाहिँ हुन पर्यो, भगवानको भक्त चाहिँ नबन्ने अनि त्यहाँबाट फाइदा चाहिँ लिन खोज्ने होइन, भगवानको भक्त चाहिँ नबन्ने अनि मलाई भगवानको कृपा भएन भनेर भन्ने, अनि मलाई दुःखै मात्रै भयो भनेर भन्ने। हामीले यो सोच राख्न हुन्न कदापि कहिल्यै पनि। त्यसै कारणले गर्दा यहाँनिर दैत्यको कुल भनेर भन्नु भएन भगवानले। त्यही दैत्यको कुलमा जसको बुवा मेरो कट्टर विरोधी थिए भनेर भगवानले, मेरो कट्टर विरोधी छन्, म उसको छोरालाई दर्शन दिन्न, उसको छोरालाई बचाउँदिनँ भनेर भगवानले भन्नुभयो र यहाँ भन्नु भएन। कसरी भन्दा तिनै हिरण्यकश्यपको छोरा जो प्रह्लाद भगवान श्रीहरि नारायणका अनन्य भक्त भए, जतिखेर ओम नमो भगवते वासुदेवाय मात्र जप्थे स्वतः सिद्ध उनलाई ज्ञान प्राप्त भएको थियो। त नारायणको भक्ति गर्यो मेरो छोराले, यसलाई त रोग लाग्यो, यसलाई चाहिँ मार्नुपर्छ, यसलाई चाहिँ दबाउनुपर्छ भनेर हिरण्यकश्यपले आफ्नो छोरालाई मार्नका लागि अनेक प्रयत्न गरेको छ। अनेक प्रयत्न गरे। त्यहाँनिर भालाले पो रोपेनन् कि, हात्तीले पो किल्चाएनन् कि, पहाडबाट पो खसाएनन् कि, आगोमा पो लाएनन् कि, समुद्रमा पो डुबाएनन् कि, केही गर्दाखेरि पनि छोरोलाई मार्न सकेन हिरण्यकश्यपले। त भगवानको भक्त भइसकेपछि दुःख चाहिँ पाइन्छ फेरि अलिअलि। ल हेर्नुहोस् है प्यारो भक्त भागवत, दुःख भनेको कस्तो भन्दा अब यहाँनिर अरूले चाहिँ केही न केही यसो दुखी चाहिँ बनाउँछन् होइन, अरूले चाहिँ यसो पीडा दिन्छन् कि जो भगवानका भक्त छन् उनीहरूलाई अरूले सम्मान गर्ने ठाउँमा सम्मान पनि गर्छन्, अपमान गर्ने ठाउँमा अपमान पनि गर्लान्। किनभने जसको अलिकति मान छ उसको त अपमान हुन्छ, जसको मान नै छैन उसको के अपमान हुन्छ, जसको इज्जत छ उसको पो बेइज्जत हुन्छ, जसको इज्जतै छैन उसको के बेइज्जत हुन्छ भने जस्तै अलिकति भगवानका भक्त छन् होइन, 2-4जनाले चिनेका छन् भने उसलाई खसाउनका लागि, उसको जरा काट्नका लागि, उसलाई चाहिँ तल झार्नका लागि अन्य व्यक्तिहरूले विविध उपाय गर्छन् प्यारो भक्त भागवतहरू। तर त्यसबाट हामीले कहिले पनि विचलित हुनु हुँदैन, आफूले गर्ने कर्म गरिराख्नुपर्छ, भगवानको भक्त हामी बनिरहनुपर्छ। सोही प्रह्लादजीले त्यही काम गर्नुभएको थियो। यहाँ मेरा पिताजीले जेसुकै भन्नुहोस्, पिताजीलाई पहिले त सम्झाउने प्रयत्न गर्नुभयो, तपाईँ जानुहोस् नारायणको शरणमा, उहाँ नै सबै थोक हुनुहुन्छ, उहाँबाट यो सारा सृष्टि भएको छ। सम्झाएको त कहाँ, अब बच्चाले सम्झाएको प्राय अग्रज व्यक्तिहरूले मान्नुहुन्न होइन, तर कोही कोही बच्चाको कुरा पनि हामीले सुन्नुपर्छ। यदि सही छ भने बच्चाको कुरा पनि सुन्नुपर्छ। त यहाँनिर हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अन्तिममा त मार्नका लागि धेरै प्रयास गर्दाखेरि पनि सकेनन्। अन्तिममा आफ्नै बहिनी होलिका, जो होलिकालाई वरदान प्राप्ति भएको थियो, त्यो एउटा ओढ्ने थियो, च्यादर भनौँ अथवा केही ओढ्ने भनौँ, त्यो ओढेर चाहिँ आगोमा बस्दाखेरि पनि होलिकालाई अग्निले डढाउँदैन थिए। त होलिका एक दिन आई
हिरण्यकश्यपु चिन्तामा परेको देखिसकेपछि हिरण्यकश्यपुसँग संवाद भयो। दाजु किन यसरी चिन्तित हुनुहुन्छ? हिरण्यकश्यपुले सबै बतायो, यस्तो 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 कारण बहिनी सबै कुरा बतायो। त्यस पछाडि अब होलिकाले यसो विचार गरिन्, तपाईँले चिन्ता नगर्नुहोस्, म यो सबै काम तमाम गरिदिन्छु। कसरी भन्दा मलाई अग्निले डढाउन सक्दैनन्, म मेरो काखमाथि चाहिँ प्रह्लादलाई लिएर बस्छु, आगो बाल्नुहोस्, आगो दाउराको चाङ बनाउनुहोस् मुनिबाट, म माथिबाट बस्छु, प्रह्लादलाई काखमा लिएर बस्छु, मलाई अग्निले डढाउँदैनन्, प्रह्लाद जलेर भस्म हुन्छ। भइगयो नि, यहाँभन्दा अरू के चाहियो? त हिरण्यकश्यपुलाई यो आइडिया मन पर्यो, त्यसै गराइयो। तर अब यहाँ भगवानले रक्षा जहीँ पनि गर्नुहुन्छ। भगवानको कृपा जसलाई हुन्छ नि उसलाई आगो पनि शीतल बन्दछ, हैन? आगो पनि शीतल बन्दछ, चिसो पनि तातो बन्दछ। चिसोबाट पीडा भइरहेको छ भने तातो उसलाई मिल्दछ, गर्मी भइरहेको छ भने शीतल उसलाई मिल्दछ। प्यारा भक्त भागवतहरू, त प्रह्लादजीका लागि त्यो आगो त नि, आगो त एकदम शीतल भएछ ल हेर्नुहोस्, शीतल भयो आगो। तर अब होलिकाले ओढेको त्यो जुन ओढ्ने थियो त्यो भगवान वायु भनेर वायुलाई आदेश दिनुभयो, ए उडाइदेऊ त्यो च्यादर, त्यो चाहिँ ओढेको ओढ्ने। तुरन्त वायु हावा चलेछन्, त्यो ओढ्ने उडाइदिए। उडाउने बित्तिकै होलिका आयो आथो गर्दै, त्यो अब दन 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 आगो बलेको थियो। प्रह्लाद काखमा हुनुहुन्थ्यो, अन्तिममा उल्टै होलिका आफै जलेर भस्म भई। सबले भनौँ हर हर महादेव। ल हेर्नुहोस् त प्रह्लादजीको रक्षा भयो। प्रह्लादजी त मुसु मुसु हाँस्नुहुन्छ, सबैले देखे अब जलेर भस्म भयो होला प्रह्लाद भनेको त मुसु मुसु हाँस्दै बाहिर निक्लिन्छ, भरे आगो निप्दा त होलिका अघि स्वाहा। हेर्नुहोस् है, त त्यही दिनदेखि त्यही समयदेखि यो होलीको प्रचलन भएको हो प्यारा भक्त भागवतहरू। यसका वैज्ञानिक कारणको बारेमा त मैले ओम टिभी नेपालबाट हजुरहरू समक्षमा राखिसकेको छु। अब धेरै हामीले यहाँनिर अब यो जुन होलीको दिन छ, होलीको दिनमा तन्त्र मन्त्र आदिको प्रयोग पनि हुन्छ। अरूको विनाशका लागि नि यहाँ व्यक्तिहरूले विभिन्न प्रयोगहरू पनि गर्छन्, तर जसले अरूको विनाशका लागि प्रयोग गर्छन् स्वयं आफै नष्ट हुनुपर्दछ भन्ने ज्ञान हामीले यो कथाबाट प्राप्त गर्दछौँ। सबले भन्नु एकचोटि हर हर महादेव। भगवान श्री हरि नारायणले रक्षा गर्नुभयो प्रह्लादको, प्रह्लाद भक्त जो भगवानका। अनि हेर्नुहोस् त हामीले यहाँबाट के ज्ञान प्राप्त गर्दछौँ भन्दा बेलैदेखि सानैदेखि आफ्ना बच्चाहरूलाई भगवानको भक्त बनाउनु पर्दछ, भगवानको नाम जप हे बाबु भनेर लगाउनु पर्दछ, अनि मात्र हाम्रो पनि कल्याण हुन्छ, नत्र कदापि हाम्रो कल्याण हुनेवाला छैन। र आफ्ना सन्तति आदिलाई, आफ्ना छोराछोरी आदिलाई भगवानको भक्त बनाउनु पर्दछ। अनि जसले अरूका लागि हानि पुर्याउने काम गर्दछ स्वयं उसलाई नै हानि हुन्छ है भन्ने ज्ञान हामीले यो कथाबाट प्राप्त गर्दछौँ। त होलिकाले हिरण्यकश्यपुले त मार्नका लागि प्रयत्न गरेको थियो, भगवानका भक्तलाई जसले दुःख दिन्छ नि उनीहरूले आफै स्वयं दुःख पाउँछन् है भन्ने कथा प्रसङ्ग, यो कथा प्रसङ्गबाट हामीले यो ज्ञान प्राप्त गर्दछौँ प्यारा भक्त भागवतहरू। त हिरण्यकश्यपुको पनि अन्तिममा मृत्यु नरसिंह, अब नृसिंह भगवान आउनुभयो, नारायण नै नृसिंह भगवान भनेर आउनुभयो। त उसको पेट चिरेर 12 महिनामध्ये कुनै पनि महिनामा नमरौँ भन्ने उसले वरदान प्राप्त गरेको थियो। त मलमासको समयमा तनु अथवा मलमासलाई अब मलमास नभन्नु पुरुषोत्तम मास भन्नु भनेर पनि भन्ने गरिन्छ। त्यसैले पुरुषोत्तम मास 12 महिनालाई 13 महिना बनाइदिनु भयो भगवानले, एउटा महिना थपिदिनु भयो। त्यही महिनामा आउनुभयो, न रात परेको छ न चाहिँ दिन छ, साँझको बेलामा न बाहिर न भित्र दैलाको ठेलामा बसेर आफ्नो काखमा लिनुभयो हिरण्यकश्यपुलाई, र आफूले कुनै पनि अस्त्र शस्त्र प्रयोग गर्नु भएन, आफ्नै नङ्ग्रा रूपी अस्त्रले उसको पेट चिरेर हिरण्यकश्यपुको गोविन्दाय नमो नमः गरिदिनु भयो, उसलाई छुट्टी गरिदिनु भयो। सबले भनौँ हर हर महादेव। यसरी होलीको धेरै विशेष महत्त्व रहेको छ। हामीले होलीको कथा पूर्ण रूपमा श्रवण गर्नुपर्छ र यसलाई चाहिँ जहिले पनि श्रवण गर्नुपर्दछ भनेर यसरी बताइएको छ। त हाम्रा शत्रुहरू नाश हुन्छन्, हाम्रो चाहिँ आसुरी भाव हामीबाट हटेर जान्छ, ओहो हामी असुर बन्नु नहुने रहेछ है भन्ने ज्ञान हामीले यहाँबाट प्राप्त गर्दछौँ प्यारा भक्त भागवतहरू। यहाँनिर हामीले आज होलीको प्रसङ्गलाई हजुरहरू समक्षमा केलायौँ। अब श्री शिव महापुराण धेरै दिन हामीले श्रवण गर्नु पर्दैन, लगभग 11, 12, 13, 14 गतितिर हामीले लगभग सक्छौँ होला। हेरौँ अब भन्दै जाउँ कहाँसम्म पुगिन्छ। हजुरहरूले श्रवण गर्दै गइराख्नु भएको छ। यहाँनिर जो उपमन्यु ऋषि हुनुहुन्थ्यो, उपमन्यु ऋषिले भगवान श्रीकृष्णलाई ज्ञान दिइराख्नु भएको छ, भगवान शिवको बारेमा ज्ञान दिइराख्नु भएको छ। भगवान शिव र पार्वती
को चाहिँ जुन आराधनाको विधि थियो, भगवान शिव र पार्वती को हुनुहुन्छ त्यसको बारेमा ज्ञान जुन थियो त्यो हामीले श्रवण गरेका थियौँ हिजोको कथा प्रसङ्गमा। अब हामीले यहाँनिर बुझ्नेछौँ, यहाँनिर उहाँले भन्नुहुन्छ उपमन्यु ऋषिले विग्रहम देवदेवस्य विश्वमेतत् चराचरम तदेवं न बिजानन्ति पशवः पाश गौरवात। यो समग्र जगत भगवान शिवको स्वरूप हो, तर जीव बन्धनमा परेको हुनाले उसलाई यसको ज्ञान छैन र ज्ञान हुँदैन। यसरी उपमन्यु ऋषिले भगवान श्रीकृष्णलाई ज्ञान दिनुभएको छ, आरती दिनुभएको छ, उपदेश दिनुभएको छ। त्यही आरती उपदेश जुन दिनुभयो र श्रीकृष्ण भगवानले जुन ज्ञानलाई ग्रहण गर्नुभएको छ, आज हामीले त्यो ज्ञानलाई ग्रहण गर्न सक्यो र भगवान श्रीकृष्णले जसरी भगवान देवादिदेव महादेवको आराधना गर्नुभएको थियो, पूजा गर्नुभएको थियो, त्यो कार्य हामीले गरियो भने पक्कै पनि हाम्रो कल्याण हुन्छ। अब अर्को भोलिको कथा प्रसङ्गमा हामीले अन्य ज्ञानका कुराहरू श्रवण गर्नेछौँ। सबले भनौँ हर हर महादेव।